देश चिनाउने अभियान। अब 2015 भूकम्प भयो, हामी सबैलाई थाहा छ। हाम्रा थुप्रै सम्पत्तिहरू नष्ट भएका थिए, सम्पदा नष्ट भएका थिए। त्यसको जुन ढङ्गले पुनर्संरचना अब अगाडि बढिरहेको छ, त्यसलाई अलिअलि गति दिनुपर्छ होला, त्यसलाई कम्प्लिट बनाउनुपर्छ होला भनेर मैले माननीय मन्त्रीजीको चाहिँ ध्यान आकर्षण गर्न चाहेको। किनभने पर्यटनको कुरा गर्दाखेरि त्यसलाई ल्याउनै पर्छ जस्तो लाग्यो। अब पूर्वाधारको विकास हामी सबैले भनिरहेका छौँ, तत्काल पर्यटकलाई सेवा दिने खालको त्यो पूर्वाधारको विकासतिर हामी केन्द्रित हुनुपर्छ। भएका एयरपोर्टको सुधार गर्ने सामान्य सुधारहरू भएको कुरालाई हामी सुनिरहेका छौँ र सडकको कुराहरू आउँछ। अहिले पनि हामीले काठमाडौँको पोखरा चितवन लगाएका पनि पर्यटक क्षेत्रहरूमा पर्यटक बसमा भवन निर्माण गर्न सकेका छैनौँ। त्यतातिर अलिकति हामीले ध्यान दिनुपर्छ कि जस्तो मलाई लागेको छ। ट्रेनिङ ट्रेलहरू अब नयाँ गराउनु पर्ने यो मोटर बाटोको कारणले गर्दाखेरि पनि त्यता पनि हामी पूर्वाधारको विकासको कुराहरू गर्दाखेरि त्यतातिर जानुपर्छ होला। मेमोरियल पार्कहरू बनाउने कुराहरू, अब यो सरसफाइदेखि लिएर ट्राफिक सिस्टमको कुराहरू पहिले अलिअलि कुराहरू सिक्दैछ। मैले पूर्वाधारको कुराहरूबाट यति मात्रै राखेँ। अर्को पोलिसीको कुरा, हामी यहाँसम्म आउँदाखेरि हामीले यति क्षेत्रको तर्फबाट पर्यटन पोलिसी कस्तो हुनुपर्छ भनेर सुझाव राखिसकेका थियौँ। त्यो पोलिसी देश संहितामा भइसकेको छ, संविधान कार्यान्वयन गरेका छौँ। यहाँ आइसक्यो नेपाल भ्रमण संस्थाहरू सम्पन्न गर्ने कुराहरू भइसक्दा पनि हामी पर्यटन पोलिसी पाएका छैनौँ र अर्को यही सोच गर्नुपर्ने कुरा राजनीतिले अलिकति कुरा राखिसक्नु भएको छ। अब यो भिसा शुल्क बढेर आएको छ, हामी पनि त्यसमा नै भ्रमण वर्षको घोषणा गर्दाखेरि भिसा फेरि पनि दिइरहेका छौँ। घटाउनु पर्ने अथवा फेरि दिनु पर्ने शुल्क गर्नु पर्ने ठाउँमा बढेर आएको छ। ट्रेनिङ पर्मिट शुल्कहरू बढेका छन्, अहिले हुँदा हुँदै नाना ट्रेनिङ पर्मिट लागु नगर्ने भएको ठाउँहरूमा पनि रातपत्र नै आइसक्यो। अब जस्तै नाम्चीमा जाँदाखेरि ट्रेनिङ पर्मिट लागु हुन्थ्यो, त्यहाँ टिम स्टार्टिङ हुन्थ्यो अन्नपूर्ण प्रसाई कुण्ड लाइनतिर, त्यहाँ पनि ट्रेनिङ पर्मिट शुल्क लागु हुने भएर आएको छ र अझ वृद्धि भएर आइरहेको छ। हामी व्यवसायीहरूले चाहिँ त्यो शुल्कहरू घटाइनुपर्छ भनेर भनिरहेका थियौँ। अब नेसनल पार्कले पनि गाडीको शुल्क लिने डबल तिर्नु परिरहेको छ, कन्जर्भेसन नेसनल पार्कहरू तिर्नु परिरहेको छ, त्यतातिर ध्यान दिनुपर्छ होला। कम्तीमा पनि हामी पर्यटकहरूलाई आकर्षित गर्न सुविधा दिनको लागि त्यतातिर अलिकति ध्यान दिनुपर्छ होला भन्ने हो। र गाउँपालिकाले पनि शुल्क लिएको छ, अख्तियारले नै यो गरिरहनु हो नलिनु भन्दा भन्दै पनि गाउँपालिकाले त्यसलाई लिइरहेको अवस्था छ। माननीय मन्त्रीहरू त्यतातिर ध्यान आकर्षण गर्न चाहेँ। केही क्षेत्रहरू हामीले रेस्ट्रिक्टेड क्षेत्र भनेका छौँ, अथवा त्यसलाई नियन्त्रित क्षेत्र भनेका छौँ, जस्तो मूल मुस्तान डोल्मा, यी त अघि लागु नै हुने भए त्यहाँ शुल्क बढेको छ र अन्य क्षेत्रहरू खुला छन्। त्यहाँ चाहिँ टिम्स कार्यान्वयन गर्दै आइरहेका छौँ। त्यहाँ चाहिँ टिम्स कार्यान्वयन गर्दाखेरि पनि त्यो प्रभावकारी हुन सकेको छैन, किनभने टिम्स दुई प्रकारको छ। एउटा आफू सिजानीलाई एफआइटी टिम्स दिन्छौँ र कम्पनी आफू जानेलाई ग्रुप टिम्स दिन्छौँ। अब हाम्रो के हो भने सबै ठाउँमा टिम्स कार्यान्वयन गरौँ र ग्रुप टिम्स मात्रै कार्यान्वयन गरौँ र शुल्कहरू पर्यटकहरू दिँदाखेरि कम्तीमा पनि एक दुईवटा मात्रै लागू गर्दाखेरि राम्रो हुन्छ होला भन्ने मेरो त्यो सुझाव छ। त्यस्तै मैले यहाँ धेरै कुराहरू राख्दिनँ। अब तेस्रो कुरा त्यही भएर अब पोलिसीको कुरा हो। चौथोमा प्रवर्तन, नेपाल टुरिज्म बोर्डलाई प्रवर्तनको रूपमा मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ गरौँ न। अब नेपाल पर्यटन बोर्ड भनेको चाहिँ अब सबै ठाउँमा निर्माणमा पनि पैसा सबै ठाउँमा दिने खालको रूपमा पनि हेरिराखेको छ, किन नेपाल पर्यटन बोर्ड भनेको चाहिँ प्रवर्तनलाई स्थापित भएको र हिजोको दिनमा चाहिँ जस्तो गऱ्यो गऱ्यो ठिकै छ। अब अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ होला, अहिले पनि आइसकेको छ डिजिटललाई अलिक महत्त्व दिने भनिएको छ, यसलाई नै मैले जोड दिन चाहेँ। अर्को कुरो, राज्य र निजी क्षेत्रको बिचको समायोजन जुन ढङ्गले कोअर्डिनेसनहरू हुनुपर्ने हो त्यो हुन त भइरहेको छ, विगतमा त नभएर नै पर्यटनको हालत यो अवस्थामा आएको हो। अब अझ यसलाई मजबुत बनाउनुपर्छ। पर्यटन कस्तो हो त, एउटा ठेला गाडी पनि त्यहाँ पर्यटन जोडिन्छ, रिक्सा पनि त्यहीँ छ र फाइस्टारको कुरा पनि त्यहीँ छ। त्यो सबैलाई जोड्न सक्यौँ भने मात्रै त्यो पर्यटनको कम्प्लिट हुनसक्छ होला भन्ने मलाई लागेको छ। कोअर्डिनेसनको अभावलाई तोल्नुपर्छ र नेपाल टुरिज्म बोर्डको त्यति सांगतिक नहोला, नेपाल पर्यटन बोर्डको जुन अहिलेको संरचना छ देशको नेतामा गइसकेपछि त्यसलाई पनि पुनर्संरचित भइजानुपर्छ भन्ने मलाई लाग्छ। निजी क्षेत्रको जो प्रतिनिधित्व छ त्यो संस्थागत अलग अलग प्रभावकारिता हुनुपर्छ भन्ने लाग्यो। अब हामीले सेवा र सुविधामा वृद्धि गर्नुपर्छ, त्यसको लागि चाहिँ दक्ष जनशक्तिको आवश्यकता छ। ट्रेनिङको लागि अलिकति जोड दिनुपर्छ होला, विजय नेपालको टु बनाउँदै गर्दाखेरि मैले भने एयर कनेक्टिभिटीको कुरा मैले गरिरहनै पर्दैन। नेपाल एयरलाइन्सको चाहिँ व्यवस्थापनको सुधार र थप एयरलाइन्सहरूको चाहिँ आवश्यकता छँदै